आज चाहिँ हामीले यो भिडियो बनाउनुको चाहिँ पछाडि उद्देश्य के हो भने हामीले के महत्त्वपूर्ण कुराहरू चाहिँ जानकारी दिउँ दर्शकहरूलाई भन्ने हिसाबले पनि यो बनाउन खोजिरहेका हौँ। खास चाहिँ म आफू नै अब एयर कन्डिसनको फिल्डबाट स्टार्ट भएको भएर चाहिँ म यसैकै विषयमा चाहिँ अध्ययन बढी गरेको भएर चाहिँ मैले तपाईँलाई यसको बारेमा केही कुराहरू म जानकारी दिन चाहन्छु। जस्तो एसीको सुरुवाती कसरी भयो भन्ने कुराहरू कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। थाहा नहुनेलाई चाहिँ जानकारीको लागि हुनेछ, थाहा हुनेलाई त अभियसली थाहा भयो, राम्रै भयो, जस्तो केही भएन। लाइक 1902 मा तपाईँको चाहिँ एसीको सुरुवाती भएको। खास चाहिँ एसी यस्तो थियो कि त्यति बेला पब्लिकली एसी भनेर जान्थेन, तर एयर कन्डिसन भनेर चाहिँ स्टार्ट त्यसरी गरेको थियो। पछि स्लोली तपाईँको चाहिँ 1920 मा चाहिँ विलिन्स हेभी ल्यान्ड क्यारियर भन्ने जो हाम्रो साइन्टिस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ एयर कन्डिसन, मोडर्न एयर कन्डिसन भनेर चाहिँ उहाँले लन्च गर्नुभयो। त्यसपछि